जीटी को सूचना एवं सांस्कृतिक विभागले नेपाली अकादमी सहयोगमा आगामी साहित्यकार शिवकुमार राईको जन्म जयन्तीको छेक आगामी 26 र 27 अप्रैलका दिन शिवकुमार राई स्मृति पुरस्कार अलंकरण समारोहका साथै चियाबारी साहित्य संगोष्ठीको आयोजना गर्ने भएको छ। स्थानीय गोर्खा रंगमञ्च भवनमा सम्पन्न गरिने यस दुई दिवसीय कार्यक्रममा आसाम सिक्किम डुवर्स तथा अन्य स्थानहरूका कैयौँ साहित्यकारहरूको उपस्थिति रहने आयोजक समितिले बताएको छ। नमस्कार, यहाँहरू सबैलाई नै हार्दिक अभिवादन। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं सांस्कृतिक विभाग आज यहाँहरू समक्ष हामी एउटा प्रेस विज्ञप्ति जारी गर्न गइरहेका छौँ। हामी समक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीन रहेको नेपाली अकादमीका गभर्निङ बडीका हाम्रा वरिष्ठ सदस्यगणहरू पनि उपस्थित हुनुहुन्छ र आगामी 26 अप्रेलको दिन सूचना अनि संस्कृति विभागद्वारा आयोजन गरिने हाम्रा वरिष्ठ साहित्यकार शिवकुमार राई उहाँको जन्म जयन्ती त्यस दिन रहेको हो र यस सँगसँगै यहाँहरू सबैलाई सर्वविदित भएको छ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभागले हाम्रा वरिष्ठ साहित्यकार शिवकुमार राई उहाँको स्मृतिमा शिवकुमार राई स्मृति पुरस्कार पनि राखिएको छ धेरै यसको स्थापना कालदेखि नै। र यसै सिलसिलालाई अघि बढाउँदै आगामी 26 तारिकको दिन शिवकुमार राई स्मृति पुरस्कार अलङ्करण समारोह विभागले गर्ने तय गरेको छ र त्यस दिनै हामीले दुई दिवसीय साहित्यिक सङ्गोष्ठी पनि राखेका छौँ र यसबारे हाम्रा अग्रज हाम्रा नेपाली अकादमीका वरिष्ठ सदस्यगणले यहाँहरू समक्ष कुरा राख्नेछन् र त्यस दिनको कार्यक्रम हाम्रो दुई दिन 26 अनि 27 अप्रेलको दिन रहेको कार्यक्रम शिवकुमार राई स्मृति पुरस्कार अलङ्करण समारोह अनि चियाबारी साहित्यमाथि राखिएको सङ्गोष्ठी जो कार्यक्रम छ यसबारे हाम्रा नेपाली अकादमीका वरिष्ठ सदस्यगण हामी समक्ष हुनुहुन्छ। हाम्रा श्रद्धेय सर डाक्टर गोकुल सिन्हा सर हुनुहुन्छ, हाम्रा वरिष्ठ सदस्य श्रीमती हाम्रा विन्ध्या सुब्बा वरिष्ठ साहित्यकार हुनुहुन्छ र यसरी नै हामी समक्ष सचिन राई दुमे प्रेम प्रधान एम पथिक पनि हुनुहुन्छ अनि सूचना अनि संस्कृति विभागका भाषा अनि साहित्य अनुभागका सहनिर्देशक श्री विमल राईज्यू पनि हुनुहुन्छ र यहाँहरूलाई विशेष यो दुई दिवसीय कार्यक्रमबारे हाम्रो नेपाली अकादमीका वरिष्ठ मेम्बर्सहरूले बताइहाल्नुभयो। यो कार्यक्रमको विशेष गरेर हामीलाई लागेको चाहिँ हाम्रा स्टुडेन्ट्सहरू जति छन् विद्यार्थीहरू छन् उहाँहरूको निम्ति यो उपयोगी हुने हामीले ठहर गरेका छौँ र हामी यही तपाईँहरूको च्यानलको माध्यमबाट सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रा दार्जिलिङका वरिष्ठ साहित्यकार यस क्षेत्रसित सम्बन्धित जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई यो दुई दिनकै कार्यक्रममा आफ्नो सहभागिता दिएर आफ्नो उपस्थिति दिएर यो कार्यक्रमबाट यहाँले केही लाभ उठाइदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ। साथै विभागको तर्फबाट अनि नेपाली अकादमीको तर्फबाट यो दुई दिवसीय कार्यक्रमहरूमा यहाँहरू सबैलाई नै प्रेस अनि मिडियाका यहाँहरू सबैलाई र हाम्रा सम्पूर्ण जति जसले यस कार्यक्रम हेरिरहनु भएको छ यहाँहरूलाई पनि यो दुई दिने कार्यक्रममा गोर्खा रङ्गमञ्च भवनको हाम्रो मुख्य अडिटोरियममा बिहान 10 बजी उपस्थित भइदिए कार्यक्रमको सभा बढाइदिने हुने पनि हामी विनम्र अनुरोध गर्दछौँ। नमस्कार, नेपाली अकादमीको सञ्चालन समितिको एउटा सदस्यको रूपमा म यहाँहरूलाई नमस्कार अनि स्वागत जनाउन चाहन्छु। यो दुई दिवसीय कार्यक्रम चाहिँ 26 र 27 अप्रेलको शिवकुमार राई पुरस्कार अलङ्करण 2022 अनि चियाबारी साहित्य सङ्गोष्ठी चाहिँ 26 र 27 अप्रेलमा यसै गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न हुन गइरहेछ। 10 बजीदेखिको यो पुरा दिनभरिको एउटा प्याकेज प्रोग्रामहरू भयो दुई दिन है। यो दुई दिनकै कार्यक्रममा अहिले यहाँ डाक्टर सिन्हा सरले बताइहाल्नु भयो, यसमा चियाबारी मुख्य दुइटै चाहिँ हो, शिवकुमार राई को जन्मदिवस अनि उहाँको नाममा पुरस्कार अलङ्करण। त्यो हुँदै हुँदै शिवकुमार राईमाथिको पनि वार्ताहरू प्रस्तुत हुँदैछ, कथाकारितामाथि उहाँको उपन्यास डाकबङ्गलामाथि पनि वार्ता दुईजनालेबाट प्रस्तुत हुँदैछ। कविगोष्ठी पनि यहाँ छ, धेरै कविगोष्ठी पनि यो विभिन्न स्थानकोलाई दार्जिलिङ अन्तर्गत
अथवा जो आमन्त्रित अतिथिहरूबाट कवि गोष्ठी पनि दुई दिन नै हुँदैछ र यो चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम हो. यो क्षेत्रीय प्रशासन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नेपाली अकादमी र यो सूचना अनि संस्कृति विभागले धेरै कार्यक्रमहरू गरिसकेको छ. दार्जिलिङमा अपूर्व अद्भुत हामीले नभेटेको कार्यक्रमहरू नियमसँग है वर्षेनी गरेर धेरै पुरस्कार अलङ्करणहरू यो वातावरण पहिला अब थिएन है तर अहिले एकदमै यो जुन प्रकारले निरन्तरता दिएर प्रत्येक वर्षको महिना महिना छुट्याएर चाहिँ यो भइरहेको छ. त यो चियाबारी साहित्य एउटा ठुलो हाम्रो एउटा ऊ पनि लागिरहेको छ यो सूचना संस्कृति विभागले नेपाली अकादमीले गरिरहेको कार्यक्रम कारण चियाबारी साहित्यमाथि पनि सङ्गोष्ठी छैन. एउटा संवेदनशील एउटा जल्दो बल्दो विषय हो दार्जिलिङ यो पहाड भेगमा चियाबारी चाहिँ त्यो माथि आज सङ्गोष्ठी हुनु गइरहेछ. चियाबारीमाथि कविता पनि हुनेछ कि चियाबारीमाथि सांस्कृतिक नृत्य पनि हुनेछ र यो राष्ट्रिय स्तरको कार्यक्रममा चाहिँ हाम्रो विशेष गरेर उत्तर पूर्वाञ्चल भेगका हाम्रो नेपाली साहित्यकारहरू यहाँ आमन्त्रित हुनुहुन्छ. आसामबाट मणिपुरबाट शिलङबाट त्यसपछि डुवर्सबाट सिक्किमबाट उहाँहरू आउनुहुन्छ र प्राय 8-9 विशेष साहित्यकारहरू आफ्नो आफ्नो विषयमा विशेषज्ञहरू आउनुहुँदैछ र ती आउनेहरूमध्येमा कतिले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ कतिले यो कार्यपत्रमाथि टिप्पणी दिनुहुनेछ र कतिले सत्रको अध्यक्षता गर्ने हुनेछ कतिले कविता पाठ गर्नुहुनेछ. यसो गरेर उहाँहरूको पनि यहाँ सहभागी रहनेछ र यो कार्यक्रम पछि चियाबारी साहित्यमाथि जस्तै योगदान दिए आजसम्म यो कहिले पनि सोचिएको थिएन टिप्पिएको थिएन कि हाम्रो नेपाली साहित्यको इतिहासमा चाहिँ चियाबारी साहित्यमाथि कस कसले कलम चलाए कस कसले योगदान दिए भन्ने यो चियाबारी साहित्यमाथि लेख्नेहरूले कलम चलाउनेले यसमाथि सोचिदिने साहित्यकारहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भइरहेको छ र अतिथिहरूलाई पनि दुई दिनमा प्राय 25 उहाँहरू आउनुहुनेछ र 2-3 रातको आतिथ्य दिएर यहाँ होटलमा राखेर कि उहाँहरूलाई उहाँहरूको समय लियो भयो भने अलिअलि यही स्थानीय ठाउँतिर घुमघाम गरिने पनि एउटा फुल प्याकेज प्रोग्राम हो यो जसमा कि अतिथिहरूलाई बोलाएर यति साह्रो यस्तो प्रकारको चाहिँ हामीले धेरै दिन भयो त्यसै पनि कोरोनाले भयो तर कोरोना पूर्व पनि हामीले यस्तो कार्यक्रमहरू दार्जिलिङमा गर्न सकेको यो प्रोग्रामलाई हामी सर्वप्रथम यस्तो पर्फेक्ट प्रोग्राम भन्न सकिन्छ सकिन्छ यो सकिन्छ. सुन्नुहोस् न जस्तै यो चियाबारीमाथि एउटा गोष्ठी हुने है तर चियाबारीभित्र जुन एउटा संवेदनशील विषय भन्नुभयो कि जुन प्रकारको यथार्थ छ वास्तविकता छ चिया श्रमिकहरूको विषय छ त्योमाथि साहित्य क्षेत्रबाट साहित्य के एउटा ठोस अहिलेसम्म यस्तो प्रतिक्रिया नआएको जुन प्रकारको अहिले अवस्था हामी के बुझ्नु पऱ्यो यसबाट चाहिँ त्यही चियाबारी त्यही त छ चियाबारी साहित्यमाथि जो 4 कार्यपत्र प्रस्तुत भइरहेछ उहाँहरूको आफ्नो आफ्नो विषय छ कसले कुन पक्षमाथि कसले कुन पक्षमाथि र कस कसले लेखे भनेर पनि खोज खबर लिएर अलिकति यसलाई अनुसन्धान नै गरेर अब जुन दिन त्यो उहाँहरूले पत्र प्रस्तुत गर्नुहुन्छ र जुन कविता पाठ गर्छ त्यति बेला कतिसम्म चाहिँ समातियो निश्चय वर्तमान भोगाई आउँछ त्यहाँ निश्चय चियाबारी साहित्यको विभिन्न पक्षहरू उहाँहरूको खुसी पनि आउँछ अँध्यारो उज्यालो सबै कुरा होला नि त कि त्यो आउँछन् र पहिलाको जस्तो स्थिति कस्तो थियो र अहिले कस्तो थियो यो 4 कार्यपत्रले चाहिँ कार्यपत्र भनेको त एउटा बृहत् काम हुन्छ कि उहाँहरूलाई मजाले छोडिदियो भने त 1-2 पनि प्रस्तुत गर्नुसक्छ एकजनाले तर अब समयले बाँध्नु पऱ्यो. त्यसो गर्दा यो 4 पत्रमा सबै कतिवटा छुट्याएर पक्षहरू दिएको छ त्यो विषयहरू अहिले भन्यो भने धेरै समय लाग्छ तर त यो पछि नै भन्नु सकिन्छ कि कुन कुन विषयहरू त्यहाँ आए. नृत्यले आफ्नै विषय दिनुसक्छ कि कविताले आफ्नै विषय दिनुसक्छ कार्यपत्रहरूले आफ्नै विषय दिनुसक्छ त्यसो गर्दा समय टिनेछ र त्यसपछि नै हामीले भन्न सक्छौँ कि कति कुरो आयो र यो जुन कमी कमजोरी रह्यो सायद त्यसलाई फेरि हामी फलोअप गरौँला नि. दार्जिलिङबाट चाहिँ को कसले चाहिँ स्पिक पर्सन छ तपाईँको यो दार्जिलिङको त प्राय साहित्यकारहरूलाई नै यो उहाँहरूलाई त गर्नु परेन दिनु पऱ्यो कि बस्नु गर्नु दिनु परेन दिवाभोजहरू त भइरहेको हुन्छ प्राय दार्जिलिङको साहित्यकारहरू आउनुहुनेछ जुन उहाँहरूले नै बताउन सक्नुहुन्छ. हाम्रो अहिले डिएम साहेब उहाँ एक्टिङ प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ उहाँहरू प्रमुख अतिथि हाम्रो कृष्ण सिंह मक्तान सरहरू होइन सिक्किमबाट पनि सबै वरिष्ठ साहित्यकारहरू जो छ उहाँहरूलाई निम्त्याएर उहाँहरूलाई पनि इन्भल्भ दिने अथवा सहभागी त
दिने यहाँ चेष्टा पुरा भयो भेनु चाहिँ कहाँ छ त भेनु यही भानुभयो हजुर गोर्खा रङ्गमञ्च भानु यहाँहरू सबैले नमस्कार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत रहेको यो नेपाली भाषा विकास र अनुसन्धान केन्द्र जसलाई नेपाली अकादमी भनेर हामी भन्छौँ यस अकादमीले गोर्खा क्षेत्रीय प्रशासन अन्तर्गतको यो कल्चरल डिपार्टमेन्टसित मिलेर एउटा दुई दिने कार्यक्रम 26 र 27 अप्रेलको दिन गर्न लागिरहेछ यो दिन पारेको चाहिँ हामीले विशेष शिवकुमार राईको जन्मदिन पारेर यो गर्दैछौँ यस दिन हामीले जन्म जयन्ती त मनाउने होइनौँ तर यो उपलक्ष्य पारेर हामीले शिवकुमार राई स्मृति पुरस्कार प्रदान गर्ने अठोट गरेका छौँ र अकादमीकै तत्त्वधानमा भनौँ या अकादमीकै मञ्चमा हामीले दुई दिने साहित्यिक कार्यक्रम पनि गर्न लागिरहेका छौँ र यो साहित्यिक कार्यक्रम अरू साहित्यकहरू विधा कविता भाषण इत्यादि त हुन्छ नै तर विशेष विषय हामीले छलफल गरेर चियाबारी साहित्य बारे हामी पत्रहरू प्रस्तुत गर्ने जमर्कमा छौँ हामीले धेरै छलफलपछि यो विषयलाई ग्रहण गऱ्यौँ विशेष गरी हाम्रा गोर्खा या नेपाली जातिको दुईटा मूल विषय मुख्य विषय हो एउटा युद्ध साहित्य अर्को चियाबारी साहित्य र यो युद्ध साहित्यलाई पछि कुनै अर्को समारोहमा या कुनै सङ्गोष्ठी गर्ने विचार राखेर अहिले पहिले हामीले चियाबारी साहित्यमाथि पत्रहरू प्रस्तुत गर्न लागिरहेका छौँ र यो सङ्गोष्ठीमा विशेष शिवकुमार राईको कृति शिवकुमार राईका कृतिहरूमा दुईजनाले आफ्ना पत्रहरू प्रस्तुत गर्नुहुनेछ अनि अर्को विषय छ चियाबारी त्यसमा हाम्रा चारजना विशेषज्ञहरूले विद्वानहरूले आफ्ना पत्रहरू प्रस्तुत गर्नुहुनेछ र यो हाम्रो एउटा पहिलो पहल भनौँ यो अकादमीले गर्न लागेको धेरै वर्षपछि पहिलो पहल हो र यो अकादमी जुन चाहिँ छ यो चाहिँ हामीलाई लाग्छ कि भारतमा एउटा पहिलो संस्था हो कि जस्तो पनि लाग्छ किनभने यो अकादमी चाहिँ नेपाली भाषा अनि अनुसन्धान केन्द्र भनेर भनिएको छ र भाषिक संस्था यही मात्र अहिलेसम्म जानिएको छ आसाममा पनि भाषिक संस्था छैन सिक्किममा पनि छैन तर दार्जिलिङमा या बङ्गालमा यो एउटा संस्था खोलिएको छ चारैतिर संस्थाहरू छन् तर ती सबै साहित्यिक संस्थाहरू हुन् तर हामी भन्दाखेरि हामी भाषा र साहित्य त भन्छौँ तर यसलाई छुट्याएर अध्ययन गर्ने कुनै एउटा संस्था थिएन बङ्गाल सरकारले यो एउटा संस्था अकादमी भनेर खोलिदिएको छ यसको निम्ति हामी लागि पर्न परेको छ र लागिरहेको छौँ यसको निम्ति यहाँहरूबाट पनि जति सक्दो सहयोग हामी अपेक्षा गर्छौँ धन्यवाद